नमस्कार, म जगदीश खरेल। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो पटक नेपाल आगमनको विषयले यतिखेर नेपाली राजनीति पनि तातेको छ अनि नेपाल र नेपालीको लागि पनि यो चर्चाको विषय बनेको छ। विशेष गरेर नाकाबन्दीपछि मोदीको भ्रमण हुँदैछ, त्यो पनि केपी ओली नेतृत्वको सरकारको पालामा उहाँको यो राजकीय भ्रमण हुन लागेको छ र मोदी पहिलो पटक आफ्नो भ्रमण काठमाडौँ लाई लक्षित गरेर भन्दा पनि राजकीय भ्रमण भए तापनि उहाँको भ्रमणको सुरुवात जनकपुरबाट हुँदैछ। यस हिसाबले यो भ्रमणका विभिन्न आयामहरू हुन सक्छन्। खैर 2 दिने भ्रमण रहेको छ। यो बीचमा नेपालले के उपलब्धि हासिल गर्न सक्ला, भारतलाई के फाइदा पुग्ला, समग्रमा यो भ्रमणलाई राम्रो बनाउनको लागि तपाईँ हाम्रो पनि भूमिका के हुन सक्छ कि, यी समग्र विषयमा आज हामी कुराकानी गर्नेछौँ। विशेष गरेर मोदीको भ्रमण र नेपाल भारत सम्बन्धको विषयलाई अलिकति जोड्ने कोसिस गर्नेछु। मसँग परराष्ट्रविद एवं नेपाल भारत प्रबुद्ध समूहका नेपालतर्फका सदस्य डाक्टर राजन भट्टराई हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु। तयारी अन्तिम चरणमा पुग्यो होला हैन? तयारी अन्तिम चरणमा भएको पाएको छु मैले। अब तपाईलाई त अहिले आज मैले खास एउटा विज्ञको रूपमा नेपाल भारत प्रबुद्ध समूहको अब सदस्य, नेपालतर्फको सदस्यको रूपमा आमन्त्रण गरेको हुँ। त्यो बाहेक एउटा अपर्च्युनिटी पनि के लिइहाल्नु भने तपाईँ नेकपा एमालेको नेता पनि हुनुहुन्छ। त्यो हिसाबले पहिलो पार्टमा चाहिँ बताइदिनुहोस् कि नेकपा एमालेको नेताको हिसाबले हेर्दाखेरि चाहिँ मोदीको भ्रमण विगतका 2वटा भ्रमणभन्दा के अर्थमा फरक छ, के अर्थमा विशेष छ अथवा सामान्य छ? विगतका 2वटा भ्रमणभन्दा यो भ्रमण 2-3 हिसाबले फरक छ। फरक पृष्ठभूमिमा हुन गइरहेको छ। नम्बर 1, तपाईँ हामीले विगतमा पहिलो भ्रमण मोदीको जस्तो रह्यो, दोस्रो त्यस्तो रहेन। दोस्रो भ्रमणबाट उहाँ फर्किए पछाडि हामी सम्बन्धमा अत्यन्त चिसोपन, नेपाल भारतको सम्बन्धको इतिहासमै सायद धेरै अप्ठ्यारोको समय हामीले गुजार्यौँ। हाम्रो संविधानको निर्माण र संविधान निर्माणको क्रममा उहाँहरूको भूमिका र त्यस पछाडि त्यो संविधान हामीले जारी गरिसकेपछिको नाकाबन्दी र त्यो नाकाबन्दीलाई चिरेर अगाडि जानुपर्ने, त्यसलाई चाहिँ सामान्यकरण गरेर अगाडि जानुपर्ने, यस्ता अनेक अप्ठ्याराहरू र सम्बन्धमा अत्यन्त चिसोपन उत्पन्न भयो। त्यसपछि हामी सबैको के भनाइ हो भने नेपाल र भारतका बिचमा एउटा आधारभूत हामी सबैको मान्यता के हो, त्यो नेकपा एमालेको पनि मान्यता, व्यक्तिगत रूपमा मेरो पनि मान्यता भने नेपाल र भारतका बिचमा सम्बन्ध राम्रो हुनुपर्छ। यो सम्बन्ध राम्रो हुँदा नै नेपालको पनि हित हुन्छ, भारतको पनि हित हुन्छ र नेपाल भारत सम्बन्धको दुवै हिसाबले यसले सकारात्मक भूमिका खेल्छ भन्ने हाम्रो भनाइ हो। त्यो सम्बन्धलाई सामान्यकृत गराउनका लागि यद्यपि त्यसको के कस्टमा अथवा के मूल्य चुकाएर हामी सम्बन्ध राम्रो गराउँदैनौँ भन्दा आजका 21औं शताब्दीमा 2टा सार्वभौम सत्ता सम्पन्न र स्वतन्त्र राष्ट्रहरूका बिचमा हुने सम्बन्धका जे आधारहरू हुन्छन् ती आधारहरूको मूल्य चुकाएर होइन, 2टा सार्वभौम सत्ता सम्पन्न तर अत्यन्त नजिकका आर्थिक, सामाजिक, सांस्कृतिक, परम्परागत हिसाबले अहिले वर्तमान अरू विभिन्न द्विपक्षीय व्यापारका हिसाबले, लगानीका हिसाबले नजिक रहेका, एक हिसाबले भनियो भने अत्यन्त सामान्य, मतलब चाहिँ हैन, एकले अर्को देशमा भ्रमण गर्नका लागि भिसासम्म नचाहिने मुलुकका रूपमा हामी जसरी रहिरहेका छौँ, त्यो मुलुकका हिसाबले रहनुपर्ने सम्बन्ध आजको चेतना, आजको आवश्यकता र आजका हाम्रा यी मान्यतामा आधारित रहेर अगाडि बढाउँ भन्ने हाम्रो एउटा क्वेसन थप नेकपा एमालेको नेताकै रूपमा सोध्छु। तपाईँलाई हुन त धेरै विषय आइसकेका छन् मोदीको भ्रमणलाई लिएर 1-2 हप्ता यता। यसपालाको मुख्य मुद्दाहरू के छन्? यसपालाको मुख्य मुद्दामा नेपालतर्फको यसपालिको मुख्य मुद्दामा एउटा हामीले राजनीतिक विषयलाई उच्च स्तरीय संवाद हुने कुरा 2टा मुलुकको बिचमा, किनभने विगतमा हामीले नेपाल र भारतको सम्बन्धका बिचमा के पनि भोग्यौँ भने कि मतलब राजनीतिक तहमा कुराकानी नहुने, उच्च स्तरीय भेटघाटहरू, भ्रमणहरू कम हुने, कुराकानीहरू कम हुने र बिचका बिचौलिया हिसाबले सेक्युरिटी एजेन्सीका मान्छेहरू, ब्युरोक्राट्सहरू हावी हुने र उनीहरूका माध्यमबाट विषयको गम्भीरतालाई नबुझ्ने, यहाँको राजनीतिक सेन्सिटिभिटी, संवेदनशीलतालाई पनि ख्याल नगर्ने अनि चाहिने भन्दा बढी आन्तरिक मामलाहरूमा हस्तक्षेपहरू हुने र उहाँहरूका भूमिकाहरू त्यो खालको गतिविधिहरू भए। ती गतिविधिहरू हुनु हुँदैन भन्ने एउटा मान्यताबाट हामी अगाडि आयौँ र अहिले एउटा वास्तवमा उच्च स्तरीय राजनीतिक रूपमा 2टा प्रधानमन्त्रीकै बिचमा पनि, परराष्ट्र मन्त्रीहरूकै बिचमा पनि, अन्य मतलब चाहिँ राजनीतिक तहका विभिन्न च्यानलहरू मार्फत सघन छलफल भइरहेको छ, पार्टीहरूका बिचमा छलफल भइरहेको छ र त्यसले एकले अर्कालाई बुझ्नका लागि
एकले अर्काका समस्या बुझ्नका लागि र समाधानको बाटो पनि राजनीतिक नै हो है। यो सबै चिजको गाइड गर्ने चाहिँ नेतृत्वदायी चिज चाहिँ राजनीति हो र त्यसले नै हाम्रो सम्बन्धलाई अगाडि बढाउनुपर्छ। त्यसभित्र पनि नेपाल भारतको त यति व्यापक सम्बन्ध छ, यो कुनै एउटा द्विपक्षीय व्यापारको मात्रै सम्बन्ध छैन अथवा यो चाहिँ एउटा हाम्रो सिमाना सहज रहेको कारणले मात्रै भएको सम्बन्ध छैन। यो हाम्रो अरू थुप्रै आयामहरू यसित जोडिएका छन् भनिसकेपछि राजनीतिले त्यसलाई गाइड गर्नुपर्छ, कमान्ड गर्नुपर्छ भन्ने मान्यतालाई राखेर यो भ्रमणको एउटा प्रमुख पक्ष यो रहेको छ। र यो भ्रमणका क्रममा पनि हाम्रा कतिपय विगतमा नसुल्टिएका विषयहरूलाई सल्टाउनका लागि र मतलब चाहिँ राजनीतिक रूपमा रहेको त्यो एक अर्काको विश्वासको खाडल जुन हामी क्रमिक रूपमा पुर्दै आइरहेका छौँ त्यसलाई अझ त्यो खाडललाई पुर्दै अगाडि जानका लागि यसले एउटा उपलब्धि लिनुपर्छ। बाँकी दोस्रो विषयमा तपाईँले अलिकति मलाई सुन्नुहुन्छ, म दुईवटा कुरा मात्रै भन्छु तपाईँलाई। बाँकी दोस्रो विषय भनेको के हो भने हामीले केही सहमति निकट विगतमा गरेका छौँ, केही सहमति पहिलादेखि भएका विषयहरू छन्, तिनीहरूको कार्यान्वयन भइरहेको छैन। त्यो कार्यान्वयनको पाटो अहिलेका लागि हाम्रो चाहिँ अत्यन्त ज्वलन्त विषय हो। र निकट विगतमा प्रधानमन्त्री केपी ओली भारत भ्रमण गएको समयमा गरिएका सहमतिहरूको पनि हामीले केही कुराहरू अगाडि बढाउनु छ, चाहे त्यो कृषिको कुरा हो, चाहे रेलको कुरा हो, चाहे हामीले जलयातायातको कुरा होस्। अर्कोतिर मतलब चाहिँ विगतदेखि हाम्रा एग्रिमेन्ट हुने र कार्यान्वयन नभएका कुराहरूमा पनि गति अगाडि बढाउनु छ। त्यसबाहेक केही मसिना कुराहरू जसका कारणले गर्दा सम्बन्धमा चिसोपन रहेको छ। उदाहरणको लागि विराटनगरमा अरू कुनै प्रसङ्गमा कोशीमा बाढी आयो, त्यहाँको बाढीका समस्यालाई मिलाउनका लागि एउटा अफिस खडा गरियो, आजसम्म त्यो हटाउने कुरा नभइरहेको कुरादेखि हामीले पाउनुपर्ने एयररुका कुराहरूदेखि सिमाना हाम्रो चाहिँ भइरहेका डुबानका विषयहरूदेखि हामीले मतलब चाहिँ पिटिए गऱ्यौँ, पावर ट्रेड एग्रिमेन्ट गऱ्यौँ। त्यसपछि 2016मा आइसकेपछि उसले चाहिँ नयाँ डाइरेक्टिभ ल्याइदियो, 51% भारतीय लगानी बाहेक अरूको बिजुली किन्दिन भन्ने जस्ता मतलब चाहिँ अत्यन्त नमिल्दा कुराहरू जुन भइरहेका छन् र त्यसले सम्बन्धमा दरार पारिरहेको छ। यी विषयहरूमा पनि खुलमखुलस्त भएर हामी निचोडमा पुग्नुपर्छ भन्ने कुरा हो। अब थप विज्ञको रूपमा सोच्छु, तपाईँलाई परराष्ट्रविद हुनुहुन्छ, तपाईँ प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार पनि विगतमा भइसक्नु भएको छ, खुब चासो राख्नुहुन्छ, भारतसँग भारत प्रबुद्ध समूहको नेपालतर्फको सदस्य पनि हुनुहुन्छ। तर अहिले परराष्ट्रविदको आँखाबाट हेर्दाखेरि चाहिँ अघि नै तपाईँले भन्नु नि पहिलो भ्रमण जति उत्साहप्रद थियो, जति माया बटुलेर उहाँ जानुभएको थियो नि, फर्किनु भएको थियो नि, दोस्रो त्यति भएन। परराष्ट्रविदको हिसाबले हेर्दा तेस्रो भ्रमण यो भ्रमण के लिएर जानु होला, उहाँले कतिको माया बटुल्न सक्नु होला भन्ने लाग्छ तपाईँलाई? क्रिटिकल्ली बताउनुहोस् है। म यसमा तपाईँलाई दुईवटा कुरा भन्छु। एउटा कुरा तपाईँलाई के भन्छु भने यो उहाँहरूकोमा बढी निर्भर गर्ने विषय हो। जस्तै मैले अहिले उठाएका विषय छन् कि अत्यन्त सामान्य किसिमका विषय जसले नेपाली उहाँहरूको इनिसिएसन राम्रो देखिन्छ नि। पछिल्लो समयमा मोदीले लिएको इनिसिएसन नेपालप्रति त्यसैलाई टुङ्ग्याउनेमा पुर्याउनु भयो भने अझ राम्रो नि। जस्तो तपाईँलाई मैले भने नि अहिले डुबानको कुरा, ओलीलाई बोलाउनु भयो, स्वागत गर्नुभयो, त्यति धेरै उ भयो, विराटनगरको कुरा होस्, अफिसको कुरा होस्, या तपाईँको चाहिँ हाम्रो यो ग्यास बुलेटले मतलब चाहिँ सहज रूपमा आवत गर्न पाउने कुराहरूमा रहेका कुराहरू सामान्य कुराहरू त्यसमा गर्छु भनेर उहाँहरूले सहमति गर्नुभएको छ। अस्ति केपी ओलीको भ्रमणको पालामा हामीले थाहा पाएको कुरा के हो त भन्दा त्यो विषय चाहिँ टुङ्गिएका विषय हुन् भनेर, तर त्यसको कार्यान्वयन भएको छैन। हाम्रो त अपेक्षा के हो भने यस्ता मसिना कुराहरू चाहिँ उहाँहरू कार्यान्वयन गरेर उहाँ यहाँ आउनुहोस्, जसले गर्दा एउटा वातावरण बन्ने कुरा। नाकाबन्दीले सृजना गरेको नेपाली जनताको घाउमा त्यो घाउ त पूर्ण रूपमा त थाकेको छैन, मलम लिएर आउने सम्भावना कतिको देख्नु भएको छ? मलम लिएर आउनुपर्छ, मलम लगाउनुपर्छ। मलम लगाएर हामीले हाम्रा मतलब चाहिँ सम्बन्धलाई पारस्परिक समानताका आधारमा, पारस्परिक हितका आधारमा अगाडि बढाउनुपर्छ दुईटा मुलुकका बिचमा। त्यसो गर्नु नै हामी सबैको हितमा छ, यसमा विवादै छैन। अब त्यो कति लिएर आउनुहुन्छ उहाँले भन्ने कुरा चाहिँ, किनभने इस्युहरू त मैले अघि नै भनिहालेँ, हामीसित त्यस्ता इस्यु जुन रूपमा सामाजिक सञ्जालमा तपाईँ एउटा विज्ञको हिसाबले म यो संवेदनशील विषय हो, नेपाल भारतको सम्बन्ध संवेदनशील विषय हो। तपाईँले अघि नै पनि उल्लेख गर्नुभयो निकट छिमेकी हामी, कयौँ कुरा बोर्डर छ, खुल्ला छ, हाम्रो चाहिँ संस्कृति, धर्म, परम्परा, जीवनशैली यावत कुरा मिल्छ, सरकार मिल्छ। अति निकटता नेपालका कयौँ परिवर्तनमा, भारतका कयौँ परिवर्तनमा एकअर्काको सहभागिता, साथ, सहयोग छ, सद्भाव छ। यस्तो अवस्थामा नेपाल भारतको सम्बन्ध चाहिँ लाई संवेदनशील रूपमै लिन जरुरी छ र नेगेटिभ हुन पनि कयौँ कुराहरूमा उपयुक्त हुँदैन। तर जुन रूपमा सोसल मिडियामा मोदीको भ्रमणलाई लिएर पछिल्ला समयमा टिक्का टिप्पणी आइरहेछन् नि, तपाईँ केही सुझाउनुहुन्छ? म त्यसमा दुईवटा कुरा सुझाउँछु। एउटा, अतिथिको रूपमा तपाईँ हामीले बोलाउँछु र म आउँछु भनिसकेपछि तँ हिजो यस्तो थिइस्, तैँले हिजो यस्तो गरिस् भनेर आउनु अघि नै बोल्ने कुरा नगरौँ, आउन दिउँ उहाँलाई आउन दिउँ। उहाँहरूलाई मतलब चाहिँ पनि त एक किसिमको रियलाइजेसन पक्कै भएको हुनुपर्छ। नेपाली जनताले दुःख पाए, संविधान त हामीले बनाउनु थियो नि, हाम्रो संविधान हामीले बनाए बापत हामीले जुन मतलब चाहिँ सजाय भोग्नु पऱ्यो त्यो बेठिक थियो।
त्यो बेठिक कुरालाई हामीले त्यति बेला हामीले पनि अडान राख्यौँ। त्यसपछि उहाँहरूले त्यो बेठिक भएछ भनेर क्रमिक रूपमा उहाँहरू सुधार मतलब चाहिँ सल्झाउनेतर्फ गएको सङ्केतहरू पाइएको छ। त्यो सङ्केतलाई हामीले त्यसका रूपमा हेरौँ। अब रह्यो मतलब चाहिँ हामीले उहाँलाई बोलाइसकेपछि दिनुपर्ने न्यूनतम मतलब चाहिँ जे कुरा हो, दुईटा मुलुकका बिचमा अर्को एक्जिक्युटिभ हेडहरू एक्ज्याक्टली हेड अफ द गभर्मेन्ट हेड अफ द स्टेटलाई बोलाइसकेपछि दिनुपर्ने ऊ चाहिँ हामीले दिनुपर्छ। त्यस किसिमले सरकारले त्यो प्रबन्ध गरिरहेको छ, गर्नुपर्छ, त्यसमा विवाद नगर्नु जरुरी भएन। अब रह्यो हिजो यस्तो भएको थियो भन्ने कुरा चाहिँ नेपालीहरूका मनबाट हटाउनलाई मैले केही इनिसिएटिभ लिनुपर्छ भने त्यो त उहाँहरूको पहल हुन जरुरी छ। त्यसका लागि इतिहासदेखि थन्किएर आएका कतिपय विवादित विषयहरूमा उहाँहरूले पहल गरेर त्यसलाई अगाडि बढाएर त्यसलाई निमित्यान्न गराउनु भयो। त्यो मलाई लाग्छ त्यसले मात्र एउटा वातावरण बनाउन। तपाईँ यो भन्दै हुनुहुन्छ डाक्टर साहब, त्यसो भए जुन रूपमा सोसल मिडियामा आएका कतिपय टिक्का टिप्पणीहरू छन् यस्तो सन्दर्भमा चाहिँ हामी नेपालीहरू अतिथि देवो भव भन्छौँ, सत्कार गर्ने परम्परा छ। चाहे जोसुकै होस्, जस्तोसुकै होस्, जहाँबाट जसरी होस्, घरमा पाहुना आएको छ भने त्यसको सत्कार गर्नुपर्छ र सोसल मिडियाहरूमा पनि त्यही रूपमा चाहिँ नि हामी सबैले सोच्न जरुरी छ। होइन, मेरो विचारमा सोसियल मिडियामा पनि सोच्नुपर्छ र जिम्मेवार नागरिकहरूले जिम्मेवार ढङ्गले नै प्रस्तुत हुनुपर्छ। हिजो हामीले नाकाबन्दीको जमेर विरोध गरेको हो, आज नाकाबन्दी छैन। त्यो हामीले हिजो अडान लिए बापत नाकाबन्दी हटाउन हामी सफल भयौँ, हामी सबैको प्रयासले। त्यति बेलाको सरकारको नेतृत्व गरिएको सरकारको पनि प्रयास र त्यसमा सम्पूर्ण जनताको समर्थन र सहयोगले हामीले त्यसलाई चाहिँ हटाउन सफल भयौँ। त्यो सफल भइसकेपछि त त्यसको त हामीले अब भोलिका लागि त्यो सन्देश दियौँ है भन्ने कुरा हो नि। अब त्यसैलाई कोट्याएर त्यसो भए त अब हिजो युद्ध पनि भएको थियो नि। हाम्रो सुगौली सन्धि के अरे सुगौली मतलब चाहिँ मा गएर सम्झौता गरे होइन, हामीले हाम्रो भूभाग गुमाएर ब्रिटिसहरूसित सम्झौता गरे हौँ नि। त्यसपछि नै होइन हामीले मतलब चाहिँ यहाँ ब्रिटिस मिसन खोल्न दिएको अनि हाम्रो डिप्लोमेटिक रिलेसन कायम गरेर अहिले 202 वर्ष भयो हाम्रो भारत के अरे बेलायतसितको सम्बन्ध भएको भनेर हामी भनिरहेका छौँ। युद्धमा तपाईँमाथि मतलब चाहिँ जमिन के अरे मान्छे मारेर तपाईँको जमिन जितेर मतलब चाहिँ लादेको सन्धि हो सुगौली सन्धि भन्नुहुन्छ भने हाम्रो चाहना पनि होइन। हाम्रो थुप्रै मान्छेहरू त्यो सन्धिको त्यति बेला विरोध गरेर मतलब चाहिँ आत्मदाह गरे, त्यो सन्धिमा चाहिँ गलत गरियो भनेर। त्यो सन्धिलाई त तपाईँले चाहिँ त्यसको इमिडिएट पछाडि एउटा कुटनीतिक सम्बन्धलाई एक ढङ्गले लिएर जाने एउटा स्थिति भयो भने आजको युगमा के हो त भन्दा हामीले त हिजो हामी दुःखमा छौँ के अरे हामीले दुःख पायौँ, हामीलाई अप्ठ्यारो भयो, त्यो अप्ठ्यारोको स्थिति त्यो हो। तर म के बुझिरहेको छु भने जिम्मेवार नागरिकहरूका तहबाट हिजो नाकाबन्दी पनि सामान्यतया भन्नलाई अप्ठ्यारो मान्नेहरू नै अहिले सबभन्दा ठुलो मतलब चाहिँ हात उठाएर वा विरोध गरेर सोसियल मिडियामा विभिन्न कोणबाट आउनु हुँदैन थियो, मोदीलाई किन बोलाइयो, अभिनन्दन किन गरियो भनेर अझ प्रवक्तासम्मको साथीले म सुन्दैछु मतलब चाहिँ प्रवक्ताले समेत त्यो ढङ्गको प्रवक्ताले बोले त अफिसियल मान्नु पऱ्यो नि। हामीले अफिसियल्ली त्यस्ता पोजिसनहरू बाहिर आउने कुरा जुन भएको छ अत्यन्त गैर जिम्मेवार र हामीमा के एउटा प्रवृत्ति हो भने आफू हुँदा एउटा कुरा अर्को हुँदा अर्को कुरा गर्ने प्रवृत्तिलाई अझ हामीले छोड्न सकेनौँ। यो नै दुःखद पक्ष हो। एउटा कुरा डिप्लोमेसीमा के हुन्छ जस्तो नेपाल भारतको यो पछिल्लो अहिले तपाईँले विवेचना गरिराख्दाखेरि फर्गिभ बट नट फर्गेट भन्ने हो कि फर्गिभ फर्गेट पनि हो कि अथवा नाइदर फर्गेट नर फर्गिभ भन्ने हो? फर्गिभ नट फर्गेट नै हुन्छ जेनरली तपाईँले गर्ने। तर फर्गेट के उसमा गर्ने तपाईँले? नट फर्गेट के गर्ने? दुईवटा मुलुकका बिचमा नट फर्गेट केमा गर्ने हो भन्दा त हामी अहिलेसम्म भारततिर निर्भर छौँ हाम्रो पारवहनका लागि। हाम्रो अति निर्भरता भारततिर रहेका कारणले हामीले दुःख पायौँ। अब हामीसित विकल्प खोजौँ न। त्यो अति निर्भरतालाई घटाउनका लागि हामी बिउजिनु पर्यो। त्यो बिउजिनका लागि हाम्रो राष्ट्रिय उत्पादन बढाउनु पर्यो। राष्ट्रिय उत्पादन बढाएर केही न्यूनतम कुराहरूमा चाहिँ आफै गर्नुपर्दैछ है, यो अर्काको भर पर्दा त यस्तो हुँदो रहेछ, सायद त्यो होला। अनि केही चिज हामीले नपाउने कुराहरू छन्, परनिर्भर नभई नहुनेछ, तर त्यसको विकल्प एउटा मात्रै मुलुक छैन, एउटाबाट मात्रै हाम्रो आवत जावतको कुराहरू अहिलेसम्म भएकोले त्यसलाई विकल्प खोज्यौँ। अहिले हामीले पारवार र यातायात सन्धि भनेर चीनसित गरेका छौँ। हामीले यो बिचमा 2 वर्ष गरेको त्यसको प्रोटोकल चाहिँ हाम्रो बुझाइ के थियो भने त्यो छिटोभन्दा छिटो होस् भन्ने थियो। यद्यपि त्यति बेला एमाले सरकारबाट तुरुन्त हटाइयो। अब अहिले आएर त्यो प्रोटोकलमा मतलब चाहिँ कुरा अगाडि बढेको छ र सायद अब निकट भविष्यमा प्रधानमन्त्री केपी शर्मा ओलीको भिजिटमा त्यो प्रोटोकललाई टुङ्ग्याउने गरी काम अगाडि बढेको छ। म यहाँ आउँदैछु। त्यो फर्गेट नगर्ने के खोज्या हो त हामीले भनेर भन्दा अथवा गर्नु हुँदैन भनेर भन्न खोज्या के हो त भनेर भन्दा हामी अब हामीसित विकल्प पनि छ। अब भोलि नाकाबन्दी भन्ने चिज चाहिँ नेपालका पछिल्लो जेनेरेसनले सुन्न नपरोस्, यताबाट भयो यताबाट नि विकल्प छ भनेपछि यता विकल्प छ भनेपछि यता लगाइराख्नु भएन नि, लगाउन जरुरी भएन हैन। त्यसो हुँदा त्यो कुराको पो विकल्प खोज्ने हो त तपाईँले। आफूलाई आफ्नो मतलब चाहिँ भएका कमी कमजोरीका कारणले, हाम्रा विकनेसका कारणले हामीमाथि जुन खालको मतलब चाहिँ एउटा अवस्था सिर्जना गरियो त्यसलाई कसरी आफू सबल हुनेतर्फ जानु नै बुद्धिमत्तापूर्ण, वाइज र फरवर्ड लुकिङ डिसिजन हो अथवा तपाईँको चाहिँ त्यो एप्रोच हो। त्यो एप्रोचतर्फ जानका लागि चाहिँ बरु ध्यान देऊ न। अब तपाईँले गाली गरेर नआइज भनेर
यसो गर के हामी मतलब चाहिँ दुईटा देशको सम्बन्धमा एकले अर्कालाई निषेध गरेर जान सक्छौँ? एकले अर्काको भ्रमण नगरिकन बसेर हामी जान सक्छौँ? त्यही कुरा हिजो केपी ओलीले गर्छ कि भनेर मतलब चाहिँ केपी ओलीमाथि हात लगाए साथीहरूले। केपी ओली प्रधानमन्त्री रहिरह्यो भने सम्बन्ध राम्रो हुँदैन भनेर हटाइयो भनेर न्यारेटिभ त त्यही थियो नि हिजो। चुनावका बेलामा भाषण पनि त्यही भयो। केपी ओलीले जित्यो भने छिमेकीसितको सम्बन्ध राम्रो हुँदैन अथवा यो प्रो चाइनिज हुन्छ, चाइनातिर टिल गर्छ, यता भारतसितको सम्बन्ध बिगार्छ भने आज सम्बन्ध मतलब चाहिँ आफ्नो मुलुकको हितलाई ध्यानमा राखेर भारतसित पनि चीनसित पनि अरू मित्र राष्ट्रहरूसित पनि सन्तुलित हिसाबले जाउँ भन्ने कुरा एप्रोच राखिरहँदा अनि त्यसलाई माथि अट्याक गरेर जाँदाखेरि हामी कहाँ पुग्छौँ? प्रधानमन्त्री मोदीको भ्रमण तालिका अलिकति फरक भएछ नि विगतका भ्रमणहरूको तुलनामा। यसमा यो स्वाभाविक हो अथवा इन्टेन्सनली हो अथवा भारत सरकारको चाहना, मोदीको चाहना हो अथवा प्रधानमन्त्री ओलीको अथवा नेपाल सरकारको चाहना अनुसार हो? फरक भएको हो, तपाईँले भन्नुभएको सही हो। पहिला क्यापिटल आएर राजधानी आएर औपचारिक कार्यक्रम गरेपछि कतै जानु पर्यो भने जाने चलन हुन्थ्यो भने अहिले उहाँ जनकपुरबाट आउँदै हुनुहुन्छ। नेपाल र भारतका मामलामा यो चाहिँ पहिलोपटक नै सायद यस्तो भयो होला, सरकारको प्रमुख चाहिँ अर्को ठाउँबाट आउन लाग्नुभयो। तर यो एकदमै अस्वाभाविक हो भन्दाखेरि यस्तो होइन। आजको हो, हिजो यस्तो हुन्थ्यो होला, तर आजको मतलब चाहिँ कूटनीतिक अभ्यासमा यो सामान्यकृत बन्दै गइरहेको छ। होइन, उहाँ आफैले सी जिनपिङलाई गुजरातमा स्वागत गर्नुभयो पहिलोपटक, त्यो स्वाभाविक देखियो। तर नेपालको सन्दर्भमा वुहानमा स्वागत गर्नुभयो, अस्ति आफै त्यहाँ जानुभयो होइन। अस्ति नेतान्याहु मुम्बई भएर छिरे, सिङ्गापुरको प्रधानमन्त्री प्राय चेन्नाई आउँछन् अनि मात्रै मतलब चाहिँ माथि उक्लिन्छन्। यो चलन सामान्य भएको छ। मोदी पछिल्लो समयमा नेपालीमा त्यति पपुलर हुन सक्नु भएन जुन नाकाबन्दीको घटनापछि। त्यसैले काठमाडौँमा पहिला आउँदाखेरि यसको प्रभाव कस्तो पर्ला कि भन्ने रह्यो कि एउटा पाटो। अर्को पाटो चाहिँ अब 2 नम्बर प्रदेश जहाँ चाहिँ जसको कारण जहाँ प्रतिको एउटा सद्भाव सायद उहाँको पनि थियो होला, त्यहाँ रहेका नेताहरू आदि इत्यादि सबै किसिमले नाकाबन्दीसम्मको अवस्था सृजना भयो। यो ओपन सेक्रेट छ। यस्तो अवस्थामा उहाँ त्यहाँबाट आउँदै हुनुहुन्छ नि बढी सेफ त्यहाँ उहाँले फिल गर्नुभयो अथवा अरू कुनै कारण रहे? अब यी मैले भनेका अनुमानित कुरा मात्रै कि म त्यहाँ आउँदैछु, अरू केही कारण मतलब चाहिँ हिसाबले रहे भन्ने कुरामा तपाईँले भनेकै ठाउँबाट म के भन्न चाहन्छु भने यो जनकपुर जाने र मुक्तिनाथ जाने कुरा त पहिलो एजेन्डा होइन। उहाँ 2014 कि 16मा 15मा कता आउँदा पनि उहाँले जान्छु भन्नुभएको थियो, त्यतिखेर मिलेन, जानु भएन। त्यस पछाडि प्रधानमन्त्रीको रूपमा केपी ओली निर्वाचित नहुँदै उहाँहरूका बिचमा टेलिफोन संवाद भयो। प्रधानमन्त्री केपी ओलीले त्यति बेला नै, वर्तमान प्रधानमन्त्रीले त्यति बेला आफू प्रधानमन्त्री नहुँदै तपाईँ आउनुहोस्, तपाईँको 2टा ठाउँ त भिजिट गर्न बाँकी नै छ भनेको कुरा त हामीले सार्वजनिक रूपमै आइसकेको थियो। टेलिफोनमा के संवाद भयो केपी ओली र मोदीका बिचमा भनेर भन्दा त्यति बेला मैले निमन्त्रणा दिएँ र मैले चाहिँ मूलत उहाँलाई तपाईँका 2 ठाउँ त भिजिट गर्नै बाँकी छ, तपाईँ पहिला आउनुहोस् भनेर भन्नुभएकै थियो। भनेपछि त एजेन्डा त अगाडिदेखिकै रहेको थियो। अब अहिले उहाँले त्यसलाई कार्यान्वयनमा लिएर जानुका पछाडि अहिले उहाँ चाहिँ जनकपुर आउँछु भनिसके पछाडि म जनकपुर चाहिँ त होइन काठमाडौँ आएर मात्रै जा भन्नुपर्ने औचित्यता सायद सरकारले देखेन। किनभने अन्तर्राष्ट्रिय अभ्यासमा पनि यी कुराहरू सामान्य भइसकेका छन् भने हामीले त्यसमा चाहिँ म जनकपुर पहिला आउँछु अनि काठमाडौँ आउँछु भन्ने कुरालाई किन रोक्ने भन्नेतिर सरकार गयो भन्ने मेरो बुझाइ हो। सुरक्षा संवेदनशीलता सतर्कता बढी बढाइएको हो यसपाला विगतको तुलनामा? तपाईँले त्यो फिल गर्नु भएको छ? सुरक्षा त हामीले सामान्यतया अब सरकार उहाँकै पहिलाको भ्रमणको तुलना गर्दा पहिलाको भ्रमणको तुलना गर्दा पनि मेरो विचारमा 2014को सुरक्षा त कडै थियो मेरो बुझाइमा है। जस्तो अब त उहाँलाई ओर्लिने अनुमति थिएन होइन, मान्छेहरू दुईतिर लाइनमा बस्ने मात्रै अनुमति थियो। बाटोमा चाहिँ कुनै गाडीहरू जान नदिने, टाइटै सेक्युरिटी गर्दाखेरि उहाँ आफै नै जबरजस्ती गौशाला र अर्को कहाँ उहाँ 2 ठाउँमा सायद यसपाला ओर्लिने कुरामा उहाँले सोच्नुहुन्छ। अब त्यो अर्को कुरा भयो, त्यसमा चाहिँ अब के गर्नु होला डिप्लोमेसीकै पार्टबाट तपाईँलाई सोधेको विज्ञ भएको हैन। पहिला बानेश्वरमा ओर्लिन जति सजिलो थियो अथवा गौशालामा ओर्लिन जति सजिलो थियो बडो छाती फुकाएर म अहिले त्यसमा के गर्नु होला भन्नेमा अनुमानमा चाहिँ अहिले मैले कुरा गर्नु उचित मिल्दैन र म त्यो गर्दिनँ। म तपाईँलाई के मात्रै भन्छु भने सुरक्षा हामीले पर्याप्त दिनुपर्छ। तपाईँले आफ्नो मुलुकका लागि हो त्यो। तपाईँ हामीले के बुझ्नुपर्छ भने हामीले बोलाएको अतिथिमाथि कहीँ कतै केही अप्ठ्यारो नपरोस् भन्ने कुराको ग्यारेन्टी गर्ने इन्टरनेसनल नर्म्स पनि हो, भ्यालुज पनि हो, प्र्याक्टिस पनि हो र त्यो हाम्रो मतलब चाहिँ दायित्व पनि हो। त्यस हिसाबले हामीले पुरा दिनुपर्छ। अगाडिदेखि नै डिआइजीहरू नै आउनु भएको छ उतातिरबाट, यस्तो पहिला त थिएन होइन? पहिला पनि थियो, किन नहुनु?
पहिला उहाँहरूको मुस्ताङ भ्याइकल पनि आज सबै बेलुका पुग्दै हुनुहुन्छ अरे। उहाँहरूको भ्याइकल पनि पहिला मतलब चाहिँ आएकै हो, उहाँहरू आएको त्यस हिसाबले आउनुभएकै हो। अब उता जाने कुरा चाहिँ अलि बढी पनि ठान्नुभयो होला, किनभने काठमाडौँभन्दा बाहिर काठमाडौँ जति मतलब चाहिँ सहज यहाँको चाहिँ सेक्युरिटी हाम्रो सबै एरेन्जमेन्ट जुन खालको हुन्थ्यो, अब उहाँ भनेपछि अलि फरक भएपछि उहाँहरू अलि बढी संवेदनशील भएको हुन पनि सक्छ। त्यो तपाईँले नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीसँगको अब पार्टीकै हिसाबले पनि विभिन्न चरणमा यो विषयमा अहिले छलफल भइरहेको होला, के गर्ने, कसरी गर्ने, कस्तो गर्ने, नेपालले कसरी उपलब्धि हासिल गर्ने भन्ने कुराहरूमा प्रधानमन्त्रीसँग हाम्रो प्रधानमन्त्रीसँगका छलफलमा उहाँको मनस्थिति चाहिँ तपाईँले रिड गर्दा कस्तो पाउनु भएको छ? कतिको अप्टिमिस्टिक हुनुहुन्छ हाम्रो प्रधानमन्त्री? हाम्रो प्रधानमन्त्री समस्या समाधान गर्नुपर्छ, समस्या छन्, पहिलो कुरा समस्या छन्, यी समस्या समाधान गर्न सकिने ठाउँमा अब हामी जाँदैछौँ र त्यो उन्मुख छ भन्नेमा हुनुहुन्छ। समस्या समाधान भइसक्यो भन्ने निष्कर्ष छैन। रिकन्स्ट्रक्सनको जुन आश्वासन भारतले दिएको छ नि, त्यसको लागि त्यसमा थप कुरा त केही हुँदैन होला? रिकन्स्ट्रक्सनको बारेमा उहाँहरूले पटक पटक कमिटमेन्ट गर्नुभएको छ, त्यसको कार्यान्वयनकै कुरो मात्रै बाँकी हो। किनभने रिकन्स्ट्रक्सन जति बेला 15मा मतलब चाहिँ घटना घट्यो, घट्ने बित्तिकै उहाँहरूले सुषमा स्वराजले आएर सोल्टीको इन्टरनेसनल कन्फरेन्समा जे कुरा बोलेर मतलब चाहिँ त्यसलाई कार्यान्वयनमा लान्छु भनेको कुरा हो, त्यही कुरा उहाँहरूले दोहोऱ्याइरहनु भएको छ। त्यसमा केही तलमाथि एमाउन्टमा केही तलमाथि परे पनि मूलत उहाँहरूको दोहोऱ्याइ त्यही नै छ। त्यसलाई हाम्रो भनाइ के मात्रै हो र मलाई लाग्छ वर्तमान प्रधानमन्त्रीको पनि जोड के हो भने तपाईँहरू गर्ने हो भने छिटो गर्नु पर्यो, नहो भने चाहिँ अब एउटा कुरामा छलफल सुरु भएको छ नेपालको तर्फबाट। मैले पनि अलिकति अब हिजो म प्रधानमन्त्रीहरूसितको छलफलमा पनि बसेको थिएँ, पूर्व परराष्ट्र राष्ट्रमन्त्रीहरूको छलफलमा प्रधानमन्त्रीसितको छलफलमा पनि बसेको थिएँ। एउटा कुरा के छलफल सुरु भएको छ भने अब एउटा टाइम सीमा तोकौँ, जस्तो भारतले एग्रिमेन्ट गरेर कार्यान्वयन नगरिरहेका प्रोजेक्टको बारेमा कति समय पर्खिने त, कति समय त्यसको लेभरेज दिने तपाईँले, त्यसको चाहिँ 2 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्ष 7 वर्ष 8 वर्ष कति हो एउटा त्यो तोकौँ। त्यस पछाडि मतलब चाहिँ ल अब यो वर्षभित्र कार्यान्वयनमा गएन भने यो अब नहुने रहेछ भन्ने बुझौँ। हामी नयाँ मतलब चाहिँ उसमा जान चाहन्छौँ, नयाँ ढङ्गले मतलब चाहिँ हामी हाम्रो कार्यक्रमहरू अगाडि लिएर जान चाहन्छौँ। होइन भने प्रोजेक्टहरू मतलब चाहिँ एग्रिमेन्ट हुने तर तिनीहरू कार्यान्वयन नहुने। र एउटा आम प्रवृत्ति के बन्दै मतलब मनस्थिति के बनिरहेको छ नेपालमा भने कि मतलब भारतको सोच नै के हो भन्दाखेरि अकुपाई गरिदिने, प्रोजेक्टहरू आफू लिने, लिएर अर्काले त्यो अर्कोमा नजाओस् है भनेर भन्ने, अनि डिले गर्दै जाने खालको मनस्थिति देखियो। यो हुन सक्दैन दुईटा देशको बिचमा भन्ने कुराको एउटा छलफल सुरु भएको छ। यो छलफलले मतलब मलाई लाग्छ भारतले बुझ्नुपर्छ, यो नेपालभित्र यो सुरु हुन लागेको यो छलफललाई ध्यानमा राखेर उसले मलाई लाग्छ इम्प्लिमेन्टेसनको पाटोलाई अगाडि बढाउँछ भन्ने हाम्रो विश्वास हो। चाहे त्यो पुनर्निर्माणको कुरा होस्, चाहे हुलाकी सडकको कुरा होस्, चाहे पुलिस एकाडेमीको कुरा होस्, चाहे अरू विभिन्न मतलब चाहिँ हाइड्रो पावरका आयोजनाहरू। तपाईँ नेपाल भारत प्रबुद्ध समूहको नेपालतर्फको सदस्य पनि हुनुहुन्छ। अब विभिन्न चरणका बैठकहरू त तपाईँहरूले सक्नुभयो, करिब अब अन्तिम बैठक बाँकी होला होइन? अहिलेसम्म कतिवटा बैठक गर्नु? 8वटा बैठक गऱ्यौँ हामी। 9औं बैठक यो जुन 1, 2, 3मा काठमाडौँमा। यो त कन्क्लुडिङ होला नि, अब यसलाई औपचारिक रूपमा समअप गर्ने मात्रै त होला। हजुर, हाम्रो अन्तिम प्रयास हाम्रो पनि भनाइ के छ भने यो आउने बैठक अन्तिम बनाऊ। अब तपाईँलाई म आज यो सोध्दिनँ कि तपाईँहरूले कस्तो प्रतिवेदन बनाउँदै हुनुहुन्छ, नेपालले के फाइदा लिन्छ, कसरी लिन्छ, के फलाना सन्धिका सन्दर्भमा के कुरा छन्, कस्तो छन्, यो सोध्दिनँ। पक्कै पनि प्रतिवेदन तपाईँहरूको आफ्नो एउटा चाहिँ नि कुटनीतिक अभ्यास हुन्छ, त्यसभित्र रहनु होला पक्कै पनि। तपाईँले सोधे पनि भन्नुहुन्न होइन त? तर तपाईँले यति त भन्न सक्नुहुन्छ होला, जस्तो कन्टेन्टभित्र के छ, कस्तो छ, कस्तो निकाल्दै हुनुहुन्छ, करिब समअप गर्दैछौँ भन्ने चरणमा तपाईँले भन्नुभयो। तर त्यो कन्टेन्टको कार्यान्वयनको सन्दर्भमा दुईटा प्रधानमन्त्रीको एकचोटि त भारतमा भेट भयो केही समय अगाडि, अब नेपालमा भेट हुँदैछ। त्यो तपाईँहरूले बुझाउने प्रतिवेदनको कार्यान्वयनको सन्दर्भमा चाहिँ यो भेटमा केही कुराकानी हुनेछ या अथवा हुने छैन? हामीले के भनेका छौँ भने यो अत्यन्त नेपाल र भारतको इतिहासमा पहिलोपटक यो खालको अभ्यास भएको छ र यति धेरै विषयहरूमा एउटै टेबलमा बसेर यति सघन हिसाबले छलफल भएको यो पहिलोपटक हो र यति संवेदनशील विषयहरू यो खालका विषयहरूको र अब प्रोसेसको हिसाबले पनि दुवैतर्फको मेजर पार्टीहरू नेताहरू संलग्न रहेर गरिएको अभ्यास भएको हुनाले यसलाई कार्यान्वयनमा जाने कुरामा माथिल्लो तहकै प्रतिबद्धता हुनुपर्छ। एउटा त यसलाई यो प्रतिवेदनलाई टुङ्ग्याउनका लागि पनि राजनीतिक तहमा अब यसलाई मतलब चाहिँ एउटा महत्त्व दिन जरुरी छ र प्रधानमन्त्रीहरूकै छलफलको क्रममा पनि विषयहरूले ठाउँ पाउनुपर्छ भन्ने हाम्रो भनाइ छ, रहिरहेको छ र उहाँहरू सकारात्मकै भएको हामीले पाएका छौँ प्रधानमन्त्रीहरूकै तहमा। दोस्रो चाहिँ
अब यसको मतलब प्रतिवेदन बुझाइसकेपछि तत्काल कार्यान्वयनमा लिएर जाने कुराका लागि पनि राज्यका तहबाट अब यो त फेरि राज्यले गर्ने हो कार्यान्वयन भने त त्यसमा कार्यान्वयन नगरिन्जेलसम्म त यो प्रतिवेदन न हो। त्यो त स्वाभाविक हो, रिपोर्ट त रिपोर्टै हो। त्यसैले सरकारले कार्यान्वयन गर्ने कुराहरूमा तपाईँहरूको तर्फबाट अथवा भारतीय हामी त कतिको प्रेसर क्रिएट गरिराख्नु भएको छ, उहाँहरूलाई कतिको चाहिँ होइन हामीले अत्यन्त सकारात्मक प्रतिक्रिया पाएका छौँ दुवैतर्फबाट। मैले अघि नै भने नि तपाईँलाई दुवै प्रधानमन्त्रीसितको कुराकानीमा जस्तो भारतीय पक्षको टोली नेता पनि को हुनुहुन्छ भन्दा अटल के अरे उपाध्यक्ष कोसियारी विगति उहाँ चाहिँ मुख्यमन्त्री पनि हो र अत्यन्त प्रधानमन्त्री नरेन्द्र मोदीसित नजिक रहेर काम गरिरहनु भएको मान्छे हुनुहुन्छ। यतापट्टि पनि तपाईँले मतलब चाहिँ पाउनुभयो भने अत्यन्त हाम्रो विशिष्ट व्यक्तित्वहरूकै मतलब चाहिँ संलग्नता रहेको छ। म नै हुँ बरु जुनियर त्यहाँ उमेरका हिसाबले अरू हिसाबले, उहाँहरू त अत्यन्त प्रबुद्ध व्यक्तिहरू। त्यस हिसाबले भन्दाखेरि र अब यतापट्टिको होइन सबै प्रधानमन्त्रीहरू यो बिचमा जति पनि परिवर्तन भयो उहाँहरू सबैले यसको स्वामित्व ग्रहण गर्नुभएको छ र यसको महत्त्व अगाडि पर्छ भन्ने कुरा गरिरहनु भएको छ। उतातर्फ पनि त्यही खालको अवस्था। अब अन्तिममा आएर नि डाक्टर साहब जस्तो तपाईँहरूले पनि 8वटा बैठक करिब गरिसक्नुभयो, यो अवस्थामा बिचमा काम गरिराख्दा केही महत्त्वपूर्ण सवालहरू, अल्झनहरू, विषयहरू जुन चाहिँ हुन त आफैमा यो समूह विज्ञहरूको यो समूह स्वतन्त्र छ प्रतिवेदन तयार गर्ने कुरामा, यो विचार विमर्श गर्ने कुरामा, तैपनि अब एक्जिक्युटिभ हेडहरूसँगै पनि परामर्श गरेर यो प्रतिवेदनलाई टुङ्गो लगाउँ भन्ने कुराहरू कतै केही गुन्जाइस बाँकी छन्? होइन, अहिलेसम्म हामी प्रतिवेदन हाम्रो पर्यो भन्ने ठाउँमा पुग्नुपर्ने अवस्था भएको छैन। यसको सकारात्मक पक्ष विवाद छैन, विवाद त्यो तहमा छैन, त्यो तहमा पुगेको छैन। अब जोडकोड नमिल्ने त तपाईँ दुईवटा देशको होइन मतलब यति लामा विषय, यति व्यापक विषयका बिचमा छलफल गरिरहेका छौँ भने हामीले फेरि के सबै चिजमा आफ्नो आफ्नो त्यही त मुलुकको स्वार्थ जोडिएका कुराहरू छन्, त्यस हुनाले यसमा भएको छैन भन्ने त त्यस हिसाबले भन्ने कुरै भएन। तर हामी त्यो ठाउँमा पुग्नुपर्ने स्थितिमै पुगेका छैनौँ। तपाईँले जुन खालको मतलब चाहिँ अवस्था हामी कहाँ छौँ अहिलेसम्म भन्दा हामी अत्यन्त आशावादी छौँ, हामी सकारात्मक ठाउँमा छौँ र हाम्रो निचोड के हो भने 8जनाको एउटै प्रतिवेदन, एउटै मतको एउटै प्रतिवेदन हामी दुईवटा प्रधानमन्त्रीलाई जुलाई 4 अर्थात् असारको 20 गते यसको चाहिँ अन्तिम मिति हो, त्योभन्दा अगाडि नै बुझाउन सफल हुन्छौँ भन्ने विश्वासका साथ काम गरिरहेका छौँ अहिलेसम्म। म तपाईँलाई अब भोलि के हुन्छ होइन, अहिलेसम्मको चाहिँ तपाईँको प्रधानमन्त्रीहरू दुवैतर्फका प्रधानमन्त्रीहरूले तपाईँहरूले गरिरहेको कामप्रति पक्कै पनि केही जानकारी त लिनुभएको होला, कसरी भइरहेछ, के भइरहेछ भन्ने कुराहरू उहाँहरू पनि पोजिटिभ पाउनु भएको छ? हामीले पोजिटिभ पाएको छौँ, सकारात्मक अत्यन्त राम्रो सकारात्मक खालको कुराहरू पाइरहेका छौँ अहिलेसम्म। एक्चुअली हाम्रो आम दर्शकलाई फेरि पनि बताइदिनुहोस् न, विशेष गरेर यो क्षेत्रहरूमा चाहिँ हामी अहिले पनि सिरियसली छलफल गरिरहेछौँ है नेपाल भारत सम्बन्धको भनेर एकचोटि दोहोऱ्याएर तपाईँलाई म यसभित्रका 2-3वटा मुद्दाहरूमा अलि बढी नै मतलब छलफल भएको विषय 1950 को सन्धि नै हो। 1950 को सन्धिका बुँदा उपबुँदा योसित रहेका सबै विषयमाथि हामी अत्यन्त सघन ढङ्गले दुईतर्फका मतलब चाहिँ डकुमेन्टहरू नै आदान प्रदान गरिरहेका छौँ र छलफल चलाइरहेका छौँ। कहीँ नमिलेका कुराहरू मिलाउन 1-2वटा तर मिल्छ भन्ने लागिरहेको छ हामीलाई, त्यो हामी मिलाएर टुङ्ग्याउँछौँ भन्ने लागिरहेको छ। त्यो टुङ्ग्याउँदा नेपाल भारतमा रहिरहेको जति पनि असमानता र भेदभावपूर्ण बुँदाहरू भन्ने छ ती कुराहरू हटेरै यो प्रतिवेदन दिइने हो। दोस्रो हाम्रो सीमाको विषयमा हामीले सीमा व्यवस्थापनको समग्र प्याकेजमा कुराकानी गरिरहेका छौँ। त्यो समग्र भनेको त्यो चाहिँ पिलरको कुरा पनि हुन्छ, त्यो 10 गजाको कुरा पनि हुन्छ, त्यहाँ भइरहेको अपराधिक गतिविधि अथवा सुरक्षाको कुरा पनि हुन्छ, त्यो विवादित सीमाका जति पनि व्यवस्थापन गर्नुपर्ने कालापानी सुस्ताका कुराहरू हुन् ती कुराहरू पनि सहितको प्रतिवेदन हामीले बनाउने हो। त्यो प्रतिवेदन बनाउँदाखेरि दोस्रो विषय र अब सीमाको अहिले जे भइरहेको छ त्यो एज इट इज अवस्थामा रहन सक्दैन है, केही न केही त्यसमा परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन गरिरहँदा जनताको तल्लो मतलब चाहिँ सीमामा रहेका जनताको आवत जावत र उनीहरूका समयलाई अप्ठ्यारो नपरोस् भन्ने कुरालाई प्रधान पक्ष राखेर बाँकी कुराहरू अनि जलस्रोतको कुरा नगरिरहँदा ढोबानको कुरा होस् या विगतमा भएका मतलब चाहिँ जुन असमान किसिमका सन्धिहरू हुन् तिनीहरूलाई कसरी मतलब चाहिँ सम्बोधन गर्ने र आगामी बाटो कस्तो जलस्रोतको साझेदारीको बाटो कस्तो बनाउने भन्ने कुराहरू, द्विपक्षीय व्यापारमा रहिरहेको यो भयावह स्थिति जुन हामीले 93% हामी उताबाट ल्याउने 7% मात्रै हामीले दिने खालको जुन एउटा असमान पनि होइन भन्नुहुन्छ हाम्रो प्रधानमन्त्री, लगभग त्यही खालको एउटा स्थिति रहिरहेको छ। त्यो स्थितिलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने जस्ता विषयहरूमा पार्वन लगायतका विषयहरूमा हामी अत्यन्त सघन अत्यन्त नजिक पुगेका छौँ। अब के हुन्छ भने सहमति भएर नटुङ्ग्याइकन त म भएँ भनेर मैले भन्न मिल्दैन। अहिलेसम्म भएको सकारात्मक पाटोको मात्रै कुरा हो, भोलि कुनै कुरामा हामी भएनछ भने फेरि हिजो त यस्तो भन्थिस् नि भन्ने कुरा त मैले तपाईँको टेलिभिजन मार्फत दर्शकहरू सामु के ठाउँ राखेर भन्छु भने अहिलेसम्मको अवस्थामा सकारात्मक छ। डाक्टर भट्टराई, मैले के
1-1.5 महिना अगाडि मात्रै डाक्टर भेगबहादुर थापा जो नेपालतर्फको अब संयोजक पनि हुनुहुन्छ, उहाँसँग पनि भनेको थिएँ, तपाईँको शुद्ध नाम जोडेर भनेको थिएँ। तपाईँहरू जति हुनुहुन्छ 3-4 जना, निलाम आचार्य, तपाईँ, सूर्यनाथ उपाध्याय, डाक्टर भेगबहादुर थापा, तपाईँहरूको काँधमा गम्भीर जिम्मेवारी छ है। यो जुन जिम्मेवारी यहाँहरूले लिइराख्नु भएको छ, जस्तो खालको प्रतिवेदन बनाउँदै हुनुहुन्छ, अब यदि दुवै मुलुकका लागि यो महत्त्वपूर्ण छ, तर नेपाली भएर हेर्दाखेरि तपाईहरूले गरिरहेको कामले एउटा चाहिँ नि विशेष महत्त्व राख्ने हुनाले गर्दाखेरि त्यो प्रतिवेदन कस्तो हुन्छ, नेपालको हितमा हुन्छ हुँदैन, के पाउलाौँ हामीले, के गुमाउलाौँ भनेर आम नेपाली जनताले बडो संवेदनशील भएर गहिरो अभिरुचिका साथ यहाँहरूलाई को प्रतिवेदन कुरिरहेका छन्। यो त पक्कै मनन गर्नुभएको होला नि तपाईँले। एकदमै हामीलाई अत्यन्त यो गहन जिम्मेवारी छ। मतलब चाहिँ देशले सुम्पिएको जिम्मेवारी हो। हाम्रो मुलुकको हितमा बाहेक अरू कुनै हिसाबले हामीले गर्नुपर्ने कुनै कारण पनि छैन। हामी त्यो गर्नका लागि त्यो जिम्मेवारी लिएका पनि छैनौँ। त्यस्तो भएनछ कुनै कुरामा हामी यो कारणले यो हाम्रो देशको हितमा छ र ठिक छ भन्ने नलागेसम्म हामीले सही गर्नुपर्ने कुनै कारण छैन। बरु हामी सही नगरी यो प्रोसेसमा अब असफल भयो प्रोसेस होला, तर हामीले त्यसलाई टुङ्ग्याउने भनेको चाहिँ त्यसलाई समस्यालाई समाधान गरेर नै हो। त्यो मुलुकको हित जिम्मेवारीलाई त्यस अनुसारको गम्भीरतापूर्वक लिएर नै हो। यो कुरा हामीले रेकर्ड गऱ्यौँ। तपाईँको प्रतिवेदन आएपछि साँच्चीकै तपाईँले भनेअनुसारको प्रतिवेदन होस्। अब प्रधानमन्त्री मोदीको भ्रमणबाट यो मैले दोहोऱ्याएरै फेरि प्रश्न सोधेँ, नेपाल भारत सम्बन्धको आयाम कहाँसम्म पुग्ला? मतलब अब सुध्रिँदै जाने तपाईँ आँखाले देख्दै हुनुहुन्छ, अथवा अब यो एज इट इज हो, सद्भावना भ्रमण हो, राजकीय भ्रमण हो, प्रधानमन्त्री भएपछि उहाँ नि आउनुभयो, उहाँ जानुभयो, उहाँ आउनुभयो, यस्तै भयो, यो भइरहेको छ, हुनुपर्छ, एउटा चाहिँ नि इँटा थप्ने काम मात्रै हो, अथवा नेपाल भारत सम्बन्धमा यसले अर्को मोड लिन्छ अनि भारत सरकार र नेकपा एमालेको सम्बन्धमा पनि अलिकति फरक मोड लिन्छ? यो राम्रो हुँदै जानुपर्छ। यो किन राम्रो त्यति पर्छ त पर्छ, त्यो मैले किन पर्छ भनिरहेको छु भनेर भन्दाखेरि यसका केही आधारहरू छन्। भारतकै लागि पनि नेपालका लागि त हामीले सुधार जानु अनिवार्य छ। हामी सुधार जानुपर्छ। मैले फेरि पनि भन्छु, सुधार्नु नै नेपालको हितमा छ भन्ने मान्यता राख्ने मान्छेमा, तर के मूल्य चुकाएर होइन भन्दा यो मुलुकको आफ्नो आन्तरिक स्वतन्त्र मुलुकको स्वतन्त्र निर्णय गर्ने आफ्ना निश्चित मान्यताहरूमा त्यो हैसियत गुमाएर होइन। त्यसमा मात्रै हाम्रो असहमति हो। बेला बेलामा उहाँहरूले हाम्रा यी यस्ता मामलामा उहाँहरूले दिने दखल मात्रै हामीले त्यसलाई अब सकियो, त्यसको इतिहासको त्यो अध्याय समाप्त भयो, स्वतन्त्र मुलुकको हिसाबले नेपाल आफ्नो स्वतन्त्र निर्णय गर्न तयार छ भन्ने कोर्सलाई हामीले स्थापित गरेर जान खोजेका हौँ र त्यो बाटोतर्फ लिएर जानका लागि विगत नाकाबन्दीका बेलामा पनि वर्तमान प्रधानमन्त्री केपी ओलीले जुन अडान राखेर आउनुभयो, आज पनि त्यही कोर्सलाई संस्थागत गरेर जाने नै हो। हिजो उहाँको भ्रमण भारतमा हुँदा पनि त्यही कुरालाई संस्थागत गरेर जाने हो, मोदी आउँदा पनि हामी तिनै कुरालाई संस्थागत गरेर लिएर जाने हो। यसैमा हामीलाई हाम्रो भनाइ उहाँहरूसित आधारभूत रूपमा रहने कुरा यही नै हो। यो गरिरहँदाखेरि हामी सम्बन्धलाई यसो गर्दा नै हामीले दुईटै मुलुकका बीचको सम्बन्धलाई राम्रो बाटोतर्फ लिएर जान सक्छौँ भन्ने आत्मविश्वास पनि हो हाम्रो। त्यो लिएर जानु आवश्यक छ, गइन्छ। अब भारतका लागि पनि के हो भनेर भन्दाखेरि छिमेकीहरूसितको सम्बन्ध राम्रो हुँदा नै ऊ एउटा ग्लोबल रूपमा पावरको रूपमा इमर्ज गरिरहेको मुलुक, रिजनल पावरको रूपमा इमर्ज गरिरहेको मुलुक, अनि उसको आफ्नो मतलब चाहिँ ग्लोबल र रिजनल लेभलमा रहिरहेको प्रतिस्पर्धात्मक जुन अवस्था छ, ती प्रतिस्पर्धी गरिरहेका मुलुकहरूले गरिरहेको सम्बन्ध र उनीहरूका बिचमा भइरहेको मतलब चाहिँ सहज वातावरण बन्ने, अनि भारतको चाहिँ मतलब विभिन्न इतिहासका विभिन्न कालखण्डका विषयहरूले त्यो ब्यागेजहरू थोपरिदिएर अनि सम्बन्ध चाहिँ त्यतिकै अवस्थामा बिग्रिरहने कुराले भारतलाई पनि राम्रो गर्दैन। त्यसमा पनि लोकतान्त्रिक विधि र प्रक्रिया अपनाएको मुलुकका लागि जनताले त्यो कुरा प्रश्न उठाउनेछन्। त्यो प्रश्नको जवाफ उनीहरूले पार्लियामेन्टलाई दिनुपर्छ, पार्लियामेन्टेरियनले जनतालाई दिनुपर्छ। त्यसो भएको हुनाले मेरो बुझाइमा के हो भने उनीहरूभित्र पनि यो छलफल सुरु भएको छ कि छिमेक नेपाल जस्ता मुलुकहरूसितको सम्बन्धलाई अगाडि बढाएर लिएर जानुपर्छ। विगतको जे भइरहेको छ त्यसैलाई निरन्तरता दिएर सम्बन्ध राम्रो हुने स्थिति छैन। यसलाई नयाँ सिराबाट र नयाँ उचाइका साथ अगाडि लानुपर्छ। यो उहाँहरूले वक्तव्यमा पनि उल्लेख गर्नुभएको छ, द्विपक्षीय भेटघाटमा पनि भनिरहनु भएको छ, उहाँहरूका मतलब चाहिँ विभिन्न पत्र पत्रिका र मिडियाहरूमा उहाँहरूले अभिव्यक्ति दिइरहनु भएको छ। यसबाट हामी थोरै सकारात्मक बाटोतर्फ जान खोजेका छौँ भन्ने कुराको सङ्केत दिन्छ। त्यो सँगै अहिले भर्खरै भारतले आफूलाई प्रोएक्टिभ रूपमा जुन चीनसितको सम्बन्ध सुधारेर अगाडि जाने त्यत्रो विवाद, हामीसित भन्दा ठुलो विवाद त चीनसित छ नि भारतको, प्रतिस्पर्धा पनि उहीसित छ नि भारतको, तर पनि त्यहाँ उहाँहरूकै पहलमा उहाँहरू जुन सम्बन्धलाई अगाडि बढाएर लिएर जान कोसिस गरिरहनु भएको छ। त्यसै गरी उहाँहरूले अन्य छिमेकी मुलुकहरूसित पनिको वार्ता र संवादलाई अगाडि बढाउन खोजिरहनु भएको छ। त्यसले मलाई लाग्छ त्यो बाटोतर्फ जाने एउटा सकारात्मक र सम्भावना खोलेको छ। यो सम्भावनालाई हामीले पनि हाम्रो मुलुकको हितलाई ध्यानमा राखेर दीर्घकालिक हिसाबले नेपाल भारत सम्बन्धमा
अवस्थामा आइरहने यस्ता खालको उतार चढावले हाम्रो पनि हित गर्दैन। त्यसमा त एउटा स्थिर र राम्रो बाटोतर्फ यसलाई अगाडि लिएर जाउँ भन्ने हाम्रो पनि चाहना हो। त्यो चाहनालाई अगाडि बढाउँ, यही नै हो आजको आवश्यकता र हामीले गर्ने कुरा। यो एमालेको तर्फबाट मैले भन्दा नि मैले भन्ने कुरा यही हो। एउटा मुलुकको जिम्मेवार नागरिकका हिसाबले मैले भन्दाखेरि पनि भन्ने विषय यही नै हो। डाक्टर साहब धेरै धेरै धन्यवाद। धन्यवाद। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।